पीसी गेमिङका लागि स्तरीय मोनिटरमा हुनुपर्ने 5 वटा मुख्य विशेषता के होला? ChatGPT लाई सोध्नुभयो भने पहिलो नम्बरमा स्क्रिनको रेजोल्युसन भन्दै रहेछ, जुन कम्तीमा 2K नत्र 4K हुनुपर्छ भन्ने मान्यता छ। त्यस्तै दोस्रो नम्बरमा छ स्क्रिन रिफ्रेश रेट। रिफ्रेश रेट कम्तीमा 144 वा सो भन्दा बढी भन्नुको मतलब 165 भए झन् राम्रो, अझै 244 भए त झनै उत्कृष्ट। तेस्रोमा आउँछ रेस्पोन्स टाइम। यो जति कम भयो उति राम्रो, त्यसैले 1 मिलिसेकेन्डलाई बेस्ट नै मान्न सकिन्छ। चौथो कुरा भनेको प्यानलको प्रविधि। मोनिटरको स्क्रिन प्यानल ट्विस्टेड नेमेटिक, इन प्लेन स्विचिङ आइपीएस, भर्टिकल अलाइनमेन्ट VA जस्ता प्रविधिबाट बनेका हुन्छन्। कलर एक्युरेसी र वाइड भ्युइङ एंगलको लागि आइपीएस लाई नै राम्रो मानिन्छ। त्यस्तै गेमिङ मोनिटरमा हुनुपर्ने पाँचौं विशेषता भनेको एडप्टिभ सिंक टेक्नोलोजी हो। यदि एनभिडिया को ग्राफिक्स छ भने, G-Sync AMD छ भने फ्री सिंक कम्प्याटिबल हुँदा राम्रो मानिन्छ। यसको अलावा कनेक्टिभिटीको लागि HDMI डिस्प्ले पोर्टहरू पनि हुनै पर्यो। अझै थोरै कर्भ खालको स्क्रिन भइदियो भने त गेम खेल्दाको अनुभव नै उत्कृष्ट बनाइदिन्छ। गेमिङ पीसीका लागि आवश्यक पर्ने अधिकांश विशेषताहरूलाई मध्यनजर गर्दै नेपाली ब्रान्ड कुन्योले लिएर आएको छ 24, 27 र 34 इन्चका गेमिङ मोनिटर, जसमध्ये मलाई यो 27 इन्चको मोनिटर अझै विशेष लाग्यो, जसमा छ 2K रेजोल्युसन, 165 हर्ज रिफ्रेश रेट, 1 मिलिसेकेन्ड रेस्पोन्स टाइम, आइपीएस कर्भ डिस्प्ले, 99% RGB, फ्री सिंक, G-Sync कम्प्याटिबल, दुईवटा HDMI, दुईटै डिस्प्ले पोर्ट अनि अडियो आउटपुट पोर्ट समेत यसमा पाउन सकिन्छ। मोनिटरको स्ट्यान्ड पनि एकदमै छरितो र प्रिमियम लुक्स दिने खालको छ, तर दुःखको कुरा धेरै एडजस्ट गर्न पनि मिल्दैन। थोरै टिल्ट गर्न मात्र मिल्छ, तर वाल माउन्ट गर्ने अप्सन रहेकाले त्यो चाहिँ ठीक लाग्यो। यसको अलावा यसमा फ्लिकर फ्री, लो ब्लू लाइट जस्ता फिचर पनि रहेको कम्पनीले जनाएको छ। यी सबै विशेषताहरूबाटै बुझ्न सकिन्छ यो मोनिटर गेमिङका लागि पर्फेक्ट हुन सक्छ। यसको मूल्य मात्र 30,000 रुपैयाँ तोकिएको छ, जुन मलाई चाहिँ विशेषताको आधारमा राम्रै डिल हो जस्तो लाग्छ। 24 वा 27 इन्चको मोनिटर सानो लाग्नेहरूलाई भने कुन्यो ब्रान्डको 34 इन्चको अल्ट्रा वाइड गेमिङ मोनिटर मन पर्न सक्छ। हेर्दा पनि एकदमै प्रिमियम देखिने यो मोनिटर कर्भ खालको छ, जसको रेजोल्युसनको कुरा गर्ने हो भने WQHD हो, तर यसमा रेस्पोन्स टाइम 1 मिलिसेकेन्ड भए पनि रिफ्रेश रेट भने 144 हर्ज मात्रै छ, जुन 27 इन्चको मोनिटरमा भएको भन्दा कम हो। अर्को राम्रो कुरा भनेको यसले HDR सपोर्ट गर्नुका साथै यसमा पिक्चर इन पिक्चर मोड पनि रहेको छ, जसले एउटै डिस्प्लेमा गेम खेल्दा टिभी हेर्नका लागि वा कम्प्युटरमा काम गर्न समेत मिल्छ, जसको लागि एउटा HDMI, एउटा डिस्प्ले पोर्ट, एउटा USB Type-C सँगै दुईवटा USB 3 र एउटा अडियो आउटपुट पोर्ट पनि राखिएको छ। 70,000 मूल्य राखिएको यो मोनिटरलाई वाल माउन्ट गर्न पनि मिल्छ, त्यो सँगै स्ट्यान्ड पनि एडजस्ट गर्न मिल्ने खालको छ। यी दुवैमा हामीले गेम खेलेर र भिडियो एडिटिङको काम गरेर पनि हेरेका थियौं, जसको अनुभव राम्रै नै भयो। नर्मल मोनिटर भन्दा गेम खेल्दा चाहिँ यी दुवैमा अलग्गै फिल हुने रहेछ। हाई रिफ्रेश रेट युक्त मोनिटर भएको हुँदा नर्मल पीसीबाट यसमा शिफ्ट भएर गेम खेल्ने हो भने धेरै नै भिन्नता पाइने रहेछ। त्यसैको साथमा थोरै कर्भ डिस्प्ले भएको हुँदा भिडियो एडिटिङको काममा पनि यसले सजिलो बनाउँदो रहेछ। नर्मल्ली भिडियो एडिटिङका लागि दुईवटा मोनिटर प्रयोग गर्ने गरिन्छ, तर 34 इन्चको मोनिटर एउटा भयो भने त्यो नै काफी हुने रहेछ। कर्भ डिस्प्ले भएको हुँदा गेमिङ अनुभवमा छुट्टै मजा हुन्छ। 34 इन्चको मोनिटरमा मुभीहरू हेर्न पनि साँच्चै मजा आउँछ, तर 16:9 एस्पेक्ट रेसियो भएका भिडियोहरू हेर्दा भने दायाँ र बायाँ साइडमा ब्ल्याक स्क्रिन देखिन्छ। लम्बाइ र चौडाइको तारतम्य नमिलेपछि यस्तो खालको समस्या देखिने गर्छ। 27 इन्चको मोनिटर चाहिँ नर्मल मोनिटर जस्तै नै छ, तर गेमिङका लागि भने नर्मल मोनिटर भन्दा यसले नसोचेको राम्रो अनुभव दिन्छ जस्तो मलाई लाग्छ, तर डिस्प्लेको एडजस्टमेन्ट गर्न नमिल्ने भएकाले अलि चित्त बुझ्दो भने लागेन।